सो गाइज सबैजना सन्चै हुनुहुन्छ होला एन्ड ओबी 41 आइसकेको छ, अब नजिकै छ। सो मैले चाहिँ ओबी 41 अहिले चाहिँ अपडेटहरू लिएर आएको छु। नम्बर वानमा देख्न सक्नुहुन्छ एनआर एयरसिप रिटर्न आइसकेको छ, त्यसपछि एन्ड टु स्टेप एज भेरिफिकेसन सेकेन्ड नम्बरमा रहेको छ हाम्रो चेन्जेस, ठिक छ। अब थर्ड नम्बरमा चेन्जेस के रहेको छ भनेपछि यहाँनिर आर्सेनल की जुन थियो, आर्सेनल हाउस, सरी आर्सेनल हाउस अब कीले खोल्दैन, बल्कि यो चाहिँ हाम्रो जस्तै रिभाइभल पोइन्ट हुन्छ त्यस्तै खालको बनाइदिएको छ, जहाँ तपाईँ एकछिन उभिएर त्यो चार्ज हुने बेर बस्नुभयो भने त्यहाँनिर तपाईँहरूलाई लुट गर्ने त्यो हाउस आफै खोल्छ, कीको चाबीको आवश्यक पर्दैन। सो नम्बर फोरमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा एल्लोको बटन छ, एल्लोको बटन छ, जहाँ गएपछि हामीले त्यहाँनिर पोइन्टमा गइसकेपछि एउटा फ्यालको आउँछ, त्यसपछि बटन युज गरेपछि फ्यालको आउँछ, त्यसपछि फ्यालको पछि गर्नुहोला, पिछा गर्नुहोला, पिछा गर्दै गर्दै जानुहोला, त्यसपछि एउटा मोन्स्टर टाइपको आउँछ, लाइक जोम्बिजको बोस आउँछ होइन, जोम्बिजको बोसलाई मार्नुभयो भने तपाईँलाई धेरै लुट मिल्छ होइन। अब कुरा गरौँ नम्बर फाइभमा रहेको छ न्यानो बेस्ट, यो चाहिँ अहिले नयाँ आएको छ फ्री फायर अपडेट्समा, नयाँ त सबै नै हुन्छ, तर यो बेग्ली छ। बेस्टमा एउटा अर्को कवच आएको छ जसले चाहिँ 250 एचपी सहितको एउटा अर्को क्याचअप लिन्छ, जसलाई चाहिँ इनिमलाई तपाईँहरूले मार्नु खोज्नुभयो भने चाहिँ त्यसको पहिला बेस्टलाई फोड्नुपर्ने हुन्छ, बेस्ट न्यानो बेस्ट छ भने, अनि त्यसलाई फोडिसकेपछि मात्रै त्यसलाई रियल मतलब ड्यामेज लाग्छ, जसरी यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। पहिला चाहिँ ब्लू ड्यामेज लाग्छ जसले इनिमलाई फरकै पर्दैन, र पछि त्यसको बेस्ट न्यानो फुट्यो भने मात्रै यसरी ड्यामेज लाग्छ अनि किलाउँछ। सो नम्बर सिक्समा रहेको छ हाम्रो प्यारो ठाउँ पिक, बेरमुडाको सबभन्दा प्यारो ठाउँ पिक, जो चाहिँ अहिले चेन्ज भइसकेको छ। सबैजना एकदमै दुःखी हुनुहुने छ जब यसलाई देख्नुभयो भने, एकदमै पुरानो पिकको याद आउनेछ, हेर्न सकिन्छ पुरा बदलिसकेको छ, यहाँनिर देख्न सक्छ जुन बिचको हवेली थियो त्यो चाहिँ एकदमै ठुलो भइसकेको छ, एन्ड अरू चाहिँ एड भएको छ, यहाँनिर स्विमिङ पुल एड भएको छ, अलि साइडतिर चाहिँ हाम्रो पार्कहरू एड भएको छ, यहाँनिर देख्नु छ काम सुरु भइसकेको छ, यसलाई अझै कम्प्लिट भएको छैन, आई थिङ्क यो हाउस बिच बिचमा ग्राइङहरू आधा मात्रै छ, एन्ड यहाँनिर देख्न सक्छ एउटा बोट छ, बिचमा किराको बिरुवा छ, एन्ड देख्नु छ यति ठुलो हाउस क्रिएट भइसकेको छ, पिक एकदमै बद्लिसकेको छ, एन्ड केही चिज राम्रो पनि हुन्छ अपडेटमा, केही चिज अलि नराम्रो पनि लाग्न सक्छ, कसैलाई कसैलाई राम्रो लाग्न सक्छ, एन्ड देख्न सक्छ त्यस्तै हेलो पोइन्ट छ। नम्बर सेभेनमा देख्न सक्छ यहाँ अर्को चेन्जेस, रेड डट आइसकेको छ, कुनै पनि छतको माथि तपाईँहरू चढ्नुभयो भने रेड डट आउँछ, ओके। त्यसपछि अर्को चेन्जेस यहाँनिर फ्याक्ट्रीमा देख्न सक्नुहुन्छ, फ्याक्ट्रीको जुन माथिको रुफ थियो मतलब त्यो त्यहाँनिर झर्ने ठाउँ त्यो चाहिँ तल गराइदिएको छ, देख्न सक्नुहुन्छ यहाँनिर अब वाल लगाएर माथि चढ्नुहुने सबैजना क्याम्परहरूलाई चाहिँ अलिकति गाह्रो नै पर्छ। नम्बर एट, अब यहाँनिर देख्न सक्छ नम्बर एटमा चाहिँ ह्याङ्गर पुरानो भइसकेको छ, बिकज पुरानो ह्याङ्गरमा के थियो भने थाहै होला सबैजनालाई, यहाँनिर सबै ठाउँ प्लेन भइसकेको छ पहिले जस्तै, अहिले चाहिँ यहाँनिर पहिले जस्तो प्लेन भइसकेको छ, सम्म भइसकेपछि यहाँनिर तपाईँहरू सियासरङमा यता र उता फाइट गर्नुहुन्थ्यो, त्यहाँनिर अलिकति अब चाहिँ हुँदैन, ओके। त्यसपछि अरू एनिमल्स चेन्जेस छन् यहाँनिर, कुनै क्यारेक्टर आइसकेको छ, कुनैको अपग्रेड डाउन यताउति गरिदिएको छ, अनि यहाँनिर देख्नु छ नेटवर्कको बटन जुन चाहिँ तपाईँहरूले गेमको अगाडि नै थाहा हुन्छ, त्यसपछि आएको छ इलाइट हिरो, इलाइट मास्टर। सो गाइज भिडियो अपडेट यति नै हो, सो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब च्यानलले गरिदिनु होला, सो बु भाइ थ्याङ्क यू।